पुरा डाँडो दिदी है यो। अनि यहाँ घर त धेरै धेरै कम्पिटिसन दिदी है। यहाँ कोही टिकापुर कोही लम्की है। अनि हजुरहरू किन नजानु भएको त? तर यहीँ रमाइलो छ दिदी। अब हामी त यहाँ आउने सोचिरह, अब कहाँ बस्नु त हामी आएर यहाँ। टिकापुर टिका कहाँ पाउँछ दिदी जग्गा हो? तर बस्नुलाई त राम्रो छ दिदी, हावापानी चाहिँ राम्रो है। हजुरलाई गर्मी कहिले हुन्छ हुँदैन दिदी यता? अब हेर्नुहोस् यही तल बस्ने मान्छेलाई गर्मीले मर्नुहुन्छ। हेर्नुहोस् त यो जब यही तल बस्ने मान्छेलाई कति गर्मी हुन्छ है। हजुरको पुर्खेल गरी यही हो, पुर्खेल गाउँ नै यही है? ए हजुर हजुर। अनि दिदी पहिला यहाँ ऊ पनि थियो भन्थ्यो नि, के दरबार थियो भन्थ्यो नि? यो घर ए यो अगाडि एउटा मात्र घर छ, यो चाहिँ धुलीकोट भनेर पहिला राजा बस्ने ठाउँ हो। हजुर हजुर। के कोट अरे दिदी यसको नाम? धुलीकोट है। यो धुलीकोटको राजाको सबै बस्ती यो होइन, यता तलसम्म मजाले। ए त्यो हो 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 हो। ए धुलीकोट भनेको यो दिदी है। अनि बस्ती त खासै धेरै ठुलो छैन रहेछ दिदी यहाँ है? पहिला त सबै मान्छेको जग्गा थियो होला नि यो पनि है? हजुर। केबुल कार कहाँसम्म आउने यो मन्दिरसम्म? यहाँनिर है? त्यो हजुरको त्यो जुन त्यो टावर छ नि, हजुरको घर बिचमै हो दिदी? यहाँ पानीको चाहिँ एकदम दुःख छ है दिदी यहाँ? ए पानी छ अहिले? कहाँबाट? तलबाट कि? हजुर त्यहाँदेखि यहाँले? ए राजकाँडा त्यो दिदी है? ए मेन राजकाँडा चाहिँ कुन दिदी? ए त्यो अलिअलि छाना छाना छ नि, त्यो घर हो कि के हो त्यो? हजुर हजुर हजुर। यो चाहिँ मेल डाँडा दिदी। अनि यो जालमा देवीको मन्दिर है? राजकाँडा भनेको ऊ त्यो टावर भएको ठाउँलाई चाहिँ राजकाँडा भन्छ। हजुर हजुर। यो मेल डाँडा है? ए अछाम त यता पर्यो, यतै होला यतैतिर। यहाँदेखि त हजुरको पुरा उनी हिमालय देखिँदो रहेछ नि दिदी है? यहाँबाट यताबाट हजुरलाई त कस्तो रमाइलो, यहाँ कर्णाली हेर्न मिल्ने। अनि यहाँदेखि कर्णाली हेर्न मिल्ने, यहाँदेखि कर्णाली हेर्न मिल्यो दिदी होइन? यस्तो राम्रो कर्णाली सब देखिन्छ है। अनि यतादेखि चाहिँ अब हजुरको अछाम बाजुरा दैलेख सब देख्न मिल्यो। उताको त्यो के अरे अपी सैपाल हो सबै देखिँदो रहेछ। हजुर त स्वर्गमै बस्नु भएको छ दिदी। अलिकति दुःख छ तर यहाँ बाटो साटो भइदिएको राम्रो हुन्थ्यो है? यो बाटो कता दिदी? कहाँसम्म छ बाटो? ऊ त्यो ए तर अहिले गाडी बाइकहरू आउँछ अझै पनि? ए हामीले थाहा नपाएर हामी त हिँड्दै आएको नि, बाइक हामी तल उता राखेर। यसलाई चाहिँ मेल डाँडा दिदी होइन? राजकाँडा चाहिँ यो चाहिँ मेल काँडा है? मेल डाँडा। ए त्यो बाटो आउँदो रहेछ नि त बरु, यहाँसम्म आउँदा अरे गाडी। ए यहाँसम्म आउँछ। मैले अस्ति सोद्धाखेरि आउँदैन भने यो यो भएको होइन, यो कालिज पालेको यो हाम्रो विष्टजीको कसको अरे? राहुलजी कि विष्टजी बोराजीको। यहाँ जग्गा चाहिँ पाउँछ दिदी होइन अहिले? कर्णाली त्यहाँ यो तिकुनी होला के अरे? यो ऊ होला दिदी होइन? के अरे तिकुनी हो कि नै के भन्छ होला?
यहाँ माथि कर्णाली भेरी कर्णाली भने ऊ त्यहाँ पर्गा चाहिँ भेरी आछ यता सुर्खेतबाट ए कर्णाली त्यहाँ मिक्स देखिन्छ देखिन्छ दिदी त्यो माथिको पनि सुर्खेत त्यो भन्दा नि मलाई हेर्नु न त्यो हिमाल पनि देखिने यहाँदेखि तपाईँहरू त यस्तो राम्रो ठाउँमा बस्नु भएको छ नि दिदी साटो दिदी बरु तपाईँहरू उता कैलाली जानु मलाई हामीलाई यहाँ दिनुहोस् हेर्नुहोस् त यहाँदेखि अब कर्णाली तराई पनि भइहाल्यो है चिसापानीको पुल यहाँ हेर्ने मान्छे त किन खाले हुनुहुन्छ आजकल अब अलि कम आज आएको नि हिजो त धेरै गिरिक आएको थियो 2-3 गिरिक त्यहाँ होटलमा ए आज अब चुनावभन्दा अगाडि अब ऊ त्यो जो टावर भएको ठाउँ चाहिँ राजकाँडा है राजकाँडामा 3टा टावर छन् नि ओहो हो दुईटा त्यो एक पर दुईटा यहाँ एउटा पर राजकाँडा मेन त्यही हो त्यो राजकाँडा त्यही पनि बस्ती छ एउटा घर छ यहाँ ओरे सब बेचिसकेका छन् क्या यो सबै बाँचले किन्छ किन्न चाहिँ अनि यहाँ केबुल कारको प्लानिङ छ नि एरिया केबुल कारको त कति सौरो पनि लगिसकेको छ केबुल कारले ऐलानी नम्बरी ऐलानी सब यो पनि सब केबुल कारको लागि के जग्गा चाहिन्छ त हानेको छ हेर्नु यो छापा स्टेसनको लागि यो यहाँनिर ढुङ्गामा छाप हाने देखेँ मैले छापा हानेको छ यी रुगरुगमा छापा हानेर गएको छ ए यो जग्गा किन्यो क्या सब किनेर छोडेछन् त्यो कसले यो प्लानिङ कसको हो यो सरकारको नेपाल सरकारको सरकारको व्यक्तिगत ल दिदी हजुरलाई भेट्यो खुसी लाग्यो हस् हामी अब जाँदाखेरि आउँछ फेरि कुरा गर्छौँ हजुर दुईजना मात्र दिदी जानु हेर्नु हुन्छ दिदी हस् मन्दिरसम्म पुग्छु जग्गा त यतातिर होला नि दिदी होइन अझै पनि टन्नै जग्गा त यतातिर पनि होला नि कति छ है ल दिदी अब आउनु पर्ला दिदी यहीँ बस्नु पर्ला पुल भन्ने कहाँ ऊ देखिन्छ ऊ हेर्नुहोस् त्यो पुल ऊ त्यो पुल तल के को पुल हो तलको झुलुङ्गे माथिको चाहिँ त्यो बनला छ कोही भ्यासम्म उजाडा माथि ल दिदी हस् बाई बाई कस्तो बल देखिरहेको छ हेर्नु न वाह अब तपाईँले यार यो ठाउँमा आउँदाखेरि यो चाहिँ राजकाँडाको एरिया भनिँदो रहेछ होइन तर अब यसलाई चाहिँ मेल डाँडा भन्दो रहेछ यो हामी हिँडिरहेको ठाउँ चाहिँ राजकाँडा छ अलि उता त्यो टावर भएको ठाउँमा रहेछ होइन अब सबैले त भन्न चाहिँ राजकाँडा अब यो चाहिँ तपाईँको केबल कारको लागि स्टेसन भएको ठाउँ नै यो रहेछ कि बेसिकली यहाँ तपाईँको साँचो हानेर गएको छ यहाँदेखि हिँडेर जानु यहाँ चाहिँ अब केबल कारको स्टेसन नै हुने ठाउँ रहेछ यहाँ तपाईँको तल यता चाहिँ हजुरको ऊ नै छ के अरे रेस्टुरेन्ट नै छ यहाँसम्म बाइक नै आउँदो रहेछ आउँछ यो सिजन तर हामीलाई चाहिँ थाहा भएन तर हामी चाहिँ अब हाइकिङ गर्ने भनेर आएको थियौँ यस्तो यो ठाउँमा चाहिँ विशेषता हुनुपर्दाखेरि जेठ वैशाखमा पनि तपाईँको जाडो हुने कि छिटो गर्नु पर्ने अब भोलिको दिनमा यो ठाउँमा यदि तपाईँको केबल कार नै बन्यो भने त यो त स्वर्ग नै हुन्छ नि बस्नको लागि होइन तपाईँको एउटा तराईको गर्मी छेल्नको लागि एकदम राम्रो उपयुक्त ठाउँ हुने छ यो तपाईँको जुनसुकै ठाउँ पनि पहाड जिल्लाको मान्छे भए पनि तपाईँलाई यो ठाउँ उपयुक्त छ हेर्नुहोस् कर्णालीको एउटा फैलिएको तर अलिकति उताबाट घाम हुँदाखेरि चाहिँ अलिकति हामीलाई राम्रो देखिरहेको छैन सब नम्बरी जग्गाहरू चाहिँ त्यो धुलीकोटे राजाको दरबार भएको ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो हजुरबाले भन्नुहुन्थ्यो पहिला धुलीकोटे राजाको त्यहाँमाथि दरबार जतिखेर उहाँहरू राजापुरमा चाहिँ नुन हाट बोक्न आउनुहुन्थ्यो त्यतिखेरको कहानी त्यो चाहिँ यो बाटो होइन जाँदा तलबाट जानुहुन्थ्यो तर माथि चाहिँ नि यो बाटो हिँड्ने तल यो बाटो हिँड्नुहुन्थ्यो नि त उहाँहरू त्यतिखेर चाहिँ यो धुलीकोटे राजाको ओहो धुलीकोटे राजाको ऊ भन्थे माथि दरबार छ भन्नुहुन्थ्यो कि उहाँले त्यति कुरा हुन्थ्यो अरे त्यतिखेर पनि अब थियो होला सायद वाह अब के हो यहाँ जाडो भयो भने यतातिर जाने होइन गर्मी भयो भने यतातिर आउने बेस्ट ठाउँ सुँगुर खाल्पा उतातिर चाहिँ राजकाँडा एकदमै रमाइलो छ ऊ त्यो चाहिँ हजुरको जालपातीको मन्दिर देख्न सक्नुहुन्छ हामी त्यहीँ पुग्नेछौँ अहिले